नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो युट्युब च्यानलमा तपाईहरुले क्लास नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू भेटाउन सक्नुहुन्छ। त्यसको लागि तपाईहरु युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गर्नुहोला र भिडियोहरू हेरेर धेरैभन्दा धेरै ज्ञान तपाईहरुले लिन सक्नुहुन्छ। आफ्नो एसई को एक्जामलाई तपाईहरुले राम्रो बनाउन सक्नुहुन्छ र हाम्रो भिडियोलाई लाइक, सब्स्क्राइब र शेयर गर्न पनि नबिर्सनुहोला। सधैँ चाहिँ म कृष्णदास हजुरहरुको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईहरुलाई क्लास 10 को साइन्स विषयको चाहिँ यो ह्युमन नर्भस एन्ड ग्ल्यान्डुलर सिस्टम भन्ने जुन च्याप्टर छ बायोलोजीमा, यो च्याप्टरको चाहिँ भेरी सर्ट क्वेशन्सहरू गराउन गइरहेको छु र यो च्याप्टरमा हामीले के कुरा पढ्नुपर्छ त्यसको बारेमा अलिकति छलफल गरौँ। त हामीले चाहिँ यसमा नर्भस सिस्टमको बारेमा पढ्नुपर्ने हुन्छ। डिफ्रेन्ट टाइप्स अफ नर्भस सिस्टमहरू हुन्छन्। हाम्रो सेन्ट्रल नर्भस सिस्टम, पेरिफेरियल नर्भस सिस्टम, अटोनोमिक नर्भस सिस्टम, तिनीहरूले के कस्ता कामहरू गर्छन् त्यसको विषयमा हामीले यहाँ चर्चा गर्नुपर्ने हुन्छ। त्यस्तै गरिकन मान्छेको ब्रेनको स्ट्रक्चर कस्तो छ त, हैन? सेरेब्रम, त्यस्तै गरिकन सेरेबेलम, मेडुला अब्लङ्गेटा, यस्ता विभिन्न प्रकारका चाहिँ एलिमेन्ट्सहरू हुन्छन् मान्छेको ब्रेनमा र त्यसको विषयमा हामीले यो च्याप्टरमा पढ्नुपर्ने हुन्छ। त्यस्तै गरिकन नर्भ्सहरूको बारेमा पढ्नुपर्ने हुन्छ। यिनीहरूको के कस्ता टाइप्सहरू छन्, हैन? अब सेन्सरी नर्भ्सहरू छन्, मोटर नर्भ्सहरू हुन्छन्, मिक्स नर्भहरू हुन्छन्, त्यसको विषयमा पढ्नुपर्ने हुन्छ। न्युरोनको स्ट्रक्चरको बारेमा पढ्नुपर्ने हुन्छ। त्यस्तै रिफ्लेक्स एक्सन र रिफ्लेक्स आर्क भनेको के हो त्यसको विषयमा हामीले यो च्याप्टरमा पढ्छौँ भने जुन इन्डोक्राइन सिस्टमहरू छन्, इन्डोक्राइन सिस्टम भनेको चाहिँ यो डक्ट्स, पाइपबाट चाहिँ काम नगर्ने, हैन? जसमा कुनै पनि डक्ट हुँदैन र जसले चाहिँ आफ्नो जुन सेक्रेसन छ त्यो डाइरेक्टली के गर्छ त ब्लडमा गएर मिसाउँछ। त्यसैलाई हामी के भन्छौँ त इन्डोक्राइन सिस्टम अथवा इन्डोक्राइन ग्ल्यान्ड्स भन्छौँ। डिफ्रेन्ट टाइप्स अफ ग्ल्यान्ड्सहरू हुन्छन्। पिट्युटरी ग्ल्यान्डहरू हुन्छ, प्याराथाइरोइड, थाइरोइड ग्ल्यान्ड, एडर्नल ग्ल्यान्ड, प्यानक्रियाज, हैन? टेस्टिस, ओभरिज, यी सबै ग्ल्यान्ड्सहरूको बारेमा हामी पढ्छौँ र यी ग्ल्यान्ड्सहरूले सेक्रेट गर्ने जुन हर्मोन्सहरू छ, विभिन्न प्रकारका हर्मोन्सको कामहरू के हो, तिनीहरूको प्रपर्टिज के हुन्छ भन्ने विषयमा पनि हामी यो च्याप्टरमा पढ्ने गर्छौँ है।